गोहलपुर नगरपालिका कार्यालयको प्राङ्गणमा निर्माण भइरहेको अस्पताल भवन निर्माणको क्रममा अगुणस्तरीय निर्माण कार्य भइरहेको आरोप लागेको छ। नगरपालिका कार्यालयभित्र झन्डै 10 करोडको लागतमा निर्माण भइरहेको अस्पतालको जग निर्माणका क्रममा हालिने टाइबिम निर्माण गर्दा गुणस्तरहीन कार्य गरेको गुनासो उठेको हो। कुनै पनि भवनको बलियो निर्माणका लागि टाइबिम जमिन सतह मुनिबाटै निर्माण गर्नुपर्ने हुन्छ, तर सो अस्पतालमा त्यस्तो नगरी हिलोमाथि निर्माण भइरहेको जनाइएको छ। हिलोमाथि निर्माण गर्दा कतिपय स्थानमा टाइबिम भत्किसकेको तथा लस्केको भए पनि हिलोमाथि नै बिम राख्ने काम भने नरोकिएको स्थानीयले जनाएका छन्। टाइबिम अधिकांश स्थानमा भत्किसकेको भए पनि त्यसलाई सुधार गर्ने भन्दा हिलोमाथि नै बिम हाल्ने काम नरोकिएको स्थानीयको भनाइ छ। नगरपालिका कार्यालयभित्रै सो भवन निर्माण भइरहेको भए पनि कोहलपुर नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू अनुगमनमा समेत नआउने गरेको निर्माणमा खटेका कामदारले बताएका छन्। 2080 सालसम्म भवन निर्माण काम सम्पन्न गर्ने गरी सिएबी बयान एनएससेबीले निर्माणको ठेक्का पाएको छ, तर नगरपालिकाका प्रवक्ता माधव रिजालले नगरपालिकाभित्रै सो भवन बनिरहेकोले प्राविधिकले निरन्तर अनुगमन गरिरहेको बताउनु भएको छ। गुणस्तरहीन निर्माण गर्न नदिने जनाउँदै आफूले पनि निर्माण कम्पनी र प्राविधिकसँग स्थानीयको सो गुनासोबारे तत्कालै कुरा गर्ने बताउनुभयो। उहाँले अस्पताल भवन बलियो र लामो समयसम्म टिक्ने बनाउन आफूहरूले कुनै कसुर बाँकी नराख्ने बताउँदै थप अनुगमन पनि गर्ने बताउनुभयो।